नमस्कार। कार्यक्रम स्थानीय सरकारमा स्वागत गर्दछु। म सचिता। स्थानीय सरकारमा हामी स्थानीय प्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। विकास निर्माणको काम, प्रगति, उन्नति र त्यहाँका स्थानीय स्तरमा के कस्ता सुधारका कामहरू भए र जनजीवनहरू के कस्तामा परिवर्तन आए लगायतका विषयमा रहेर हामी कार्यक्रम स्थानीय सरकारमा त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी बैतडी जिल्लातर्फका एकजना उपमेयर हुनुहुन्छ हामीसँग, दशरथचन्द नगरपालिकाका उपमेयर मीना चन्दसँग पनि उहाँ उपमेयर भएर गइसकेपछि उहाँको आफ्नो अधिकारभित्र परेका कामहरू के गरिसक्नुभयो, के बाँकी छन् लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ उपमेयर साहब। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। के छ हालखबर? ठिकै छ भन्नु पर्यो। अब स्थानीय देशको स्थिति हेर्ने हो भने त ठिक नभन्दा हो। देशको स्थिति अहिलेको अवस्थामा हेर्ने हो भने एकदम अप्ठ्यारो अवस्था छ। अब त्यसको असर त स्थानीयलाई पनि पर्छ। स्थानीय पनि त्यति स्वस्थ छैन भन्नुपर्छ। त्यसको लागि व्यक्तिगत रूपमा ठिकै छु, तर अब एउटा स्थानीय तहको जिम्मेवार व्यक्ति भएको हुनाले त्यहाँ चाहिँ भन्ने हो भने अब सङ्घीय सरकार नै अब जुन किसिमले संसद विघटन भएको अवस्था छ, यसले गर्दा चाहिँ असर चाहिँ स्थानीय तहमा पनि परेको छ। केमा असर पर्यो त? खास गरेर भन्ने हो भने अब विकास निर्माणका कुराहरू, आर्थिकमा असर पर्छ। अनि राजनीतिक उथलपथल एक किसिमको जुन किसिमले जनप्रतिनिधिहरू आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्थ्यो, अहिले अब यो संसद विघटन भएपछि जुन किसिमको एउटा माहौल बनेको छ, अहिले विरोध गर्ने र अर्को आफ्नो के भन्छन् यो कार्यकर्ताहरूलाई भेला गराउने, यसले गर्दाखेरि पनि जनप्रतिनिधि नै हुन आखिरी स्थानीय तहमा पनि उहाँहरूको पनि अलिकति त्यो जुन लगनशीलता काम गर्नुपर्ने अवस्था हो। जस्तो कि प्रदेश सभामा कर्मचारी बर्खास्ती गर्ने, हटाउने लगायतका भयो। यो केन्द्रमा जुन व्यवहार भयो प्रदेशमा त्यही व्यवहार भयो। स्थानीय तहमा अलिक नभएको हो के हो? त्यो चाहिँ भएको छैन स्थानीय तहमा। स्थानीय तह त अब पहिला स्थानीय निकाय पनि थियो, अब जनप्रतिनिधि नहुँदा पनि अब कर्मचारीले सञ्चालन गरेको अवस्था हो। र अहिले अब संसद विघटन भए पनि अलिकति असर चाहिँ प्रदेश सरकारमा, किनभने आफ्नो पार्टीको कतिजना संसदहरू त्यहाँ सांसदहरू हुनुहुन्छ, त्यसको त्यो किसिमले एक किसिमको होडबाजी चलेको छ अहिले विघटन गर्ने विभिन्न कुराहरूमा। तर स्थानीय स्तरमा हेर्ने हो भने त्यो चाहिँ अहिले छैन, तर अलिकति असर चाहिँ पर्छ नै। अब किनभने एक किसिमको यो असर त 1-2 महिनाको लागि मात्रै भयो। हजुर। अब तपाईँ एउटा उपमेयर भएर आउनुभएको 3.5 वर्ष बितिसकेको छ। एकदम। तपाईँको चुनावी एजेन्डा के थिए र के पुरा भयो? निश्चित रूपले हामीले चाहिँ चुनाव प्रचार प्रसार गर्दै गर्दा जुन किसिमले हामीले आफ्नो वडाहरूमा जाँदै गर्दाखेरि एकदम विकट सडकको अभाव पाएका थियौँ र खानेपानीको व्यवस्था नभएको, हेर्ने हो भने शिक्षाको पनि अब भवनहरू छ अनि शिक्षकहरूको दरबन्दीहरू कम भएको अवस्था, पर्याप्त मात्रामा शिक्षकहरू पनि नभएको अवस्था, अनि स्वास्थ्यको अवस्था पनि त्यसै गरेर स्वास्थ्य कर्मीहरूको अलिकति अपुग अवस्था त्यो भएको हुनाले हामी त्यति बेला चाहिँ तपाईँहरूका यहाँ आउँदाखेरि हामीले अहिले जुन किसिमले प्रचार प्रसार गरिरहेका छौँ र हामीलाई मत दिनुहोस् र हामी भोलिको दिनमा आएपछि तपाईँको यहाँ चाहिँ सहज रूपमा हिँड्ने एकदम त्योसँग चाहिँ सडक, पुलो, त्यसै गरेर खानेपानी व्यवस्थापन, कृषिमा चाहिँ उन्नति गर्नका लागि हामीले के गर्नुपर्छ, त्यसै गरेर शिक्षा, स्वास्थ्य, यी सम्पूर्ण कुराहरूमा चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ। र 3.5 वर्ष हुँदै गर्दाखेरि केही हदसम्म पुरा भएका पनि छन् यी प्रतिबद्धता। केही विकासको मूल चाहिँ त्यो जतिसुकै विवाद गरे पनि अन्य कुरामा चाहिँ खर्च भएन, होइन यो सडक बाटो मात्रै खनियो भन्ने विवादहरू आउँदै गर्छ। र त्यो जतिसुकै जसले जे भने पनि मेरुदण्ड भनेको विकासको लागि चाहिँ सडक नै हुन आउँछ। सडक सबै सम्पन्न भए। अहिले हाम्रो वडाहरूमा चाहिँ विगतमा चाहिँ कस्तो थियो भने हाम्रो 5वटा वडा चाहिँ पहिलाको चाहिँ नगरपालिकाको, र अहिले चाहिँ त्यो गाविसहरू थपिएको 6वटा, अहिले 11वटा वडा छ, ठुलो भूभाग छ र त्यहाँ चाहिँ कुनै पनि अब सडक सञ्जालहरूले नजोडिएको अवस्था। र खास गरेर वडा नम्बर 3 मा चाहिँ हाम्रो सडक सञ्जाल केही मात्र पुगेको र त्यहाँ चाहिँ वडा कार्यालय नजोडेको अवस्था र त्यहाँको जुन ग्रामीण भेग छ त्यसलाई पनि सेपन्ड नसकेको अवस्था थियो। र अहिले चाहिँ हामीले त्यो चाहिँ पुरा गरिसकेका छौँ र उहाँहरूको प्रतिबद्धता पनि पुरा भएको छ हामीले जुन गरेका थियौँ। र उहाँहरूले पनि सहज रूपमा अहिले चाहिँ त्यहाँ चाहिँ उहाँ साधन लगेर नै आवतजावत गर्ने अवस्था पनि, सडकको कुनै अप्ठ्यारो अवस्था छैन, सहज तरिकाले त्यहाँका मानिसले आवतजावत गर्न सक्छन्। अब त्यो कच्ची सडक हो, त्यसको स्तर उन्नतिको कुरा त बाँकी नै होला। पी सडक कहिले होला? पी
पिच सडक त अब धुलो रहित सडक, हिलो रहित सडक, यो अब कुरा पनि हिलो त हुन सक्छ। अब भन्ने भने काठमाडौँमै हिलो रहित सडक छ होइन, अब हिलो छ जतासुकै। अब यहाँ पनि पिच छैन भने अब हाम्रो त स्थानीय तहमा एउटा स्थानीय तहमा गएको जुन बजेट हुन्छ त्यो चाहिँ केन्द्र सरकारको अनुदान र प्रदेश सरकारको अनुदानबाट चल्ने हो। त्यो भएकोले सीमित जुन हाम्रो आर्थिक छ त्यो व्यवहार चाहिँ हामीले अब पिचमा चाहिँ हामीले थ्याक्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले प्रयास गर्ने भनेको बजेटकै अभावको कारणले हो हामीले गर्न नसक्ने। अब चाहिँ पिच चाहिँ हामी बजेटकै कारणले गर्न सक्दैनौँ, किनभने सानो त्यो अब त्यो कच्ची सडक खन्न त सक्यौँ, अब त्यसको स्तर उन्नति गर्नका लागि पिच बनाउनका लागि त लगानी सडकको लागि कति बजेट आएको थियो? सडकको लागि बजेट छुट्टै आउँदैन, हामी कहाँ आएको बजेटबाट नै हामी त्यसैबाट छुट्याउँछौँ। तर विकासको पहिलो आधार भनेको सडक हो, पिच सडकै नबनेन भने त अब त्यसको कुनै अर्थै रहेन। अझ झन् भन्यो भने दीर्घकालीन समाधान भएन। भएन त्यो अब हेर्यो भने तपाईँले भने जस्तै अब हाम्रो त भौगोलिक रूपले पनि पहाडको विकट हो। अब त्यो पहिरो जाने अनि त्यसपछि नाली छैन भने अनि पानी बर्खामा त्यही बाटो जाने हुन्छ अनि खाल्टाखुल्टीहरू फेरि भइहाल्छ। त्यो भएको हुनाले हामीले के गर्छौँ भने असारसम्म अब त्यो पानी पर्छ, भदौसम्म भनौँ, त्यसपछि चाहिँ फेरि त्यसलाई स्थिति गऱ्यो भनेर अलिकति चाहिँ त्यसलाई सम्याउने काम गरेर यो जाडोको महिनाभरि जेठ महिनासम्म चाहिँ अलिकति गाडीहरू गुड्ने गर्छ। तर त्यो चाहिँ अब निरन्तरता दिनको लागि त्यसलाई चाहिँ त्यो चाहिँ दीर्घकालीन भएन। त्यसको लागि चाहिँ अब केन्द्र सरकार तर योजना त दीर्घकालीन हुनुपर्ने होइन र वास्तवमा निश्चित रूपले केही समयको लागि क्षणिक सुख त त्यो एउटा त्यसलाई विकास मान्न सकिन्छ नि त। विकासको लागि त विकास जस्तै हुनु पर्यो, सडक पिच बनाउन सक्नु पर्यो नि त। एकदम तपाईँले भनेको कुरा एकदम सही हो, पिच बनाउनु पर्छ। तर स्थानीय स्तरमा गएको जुन रकम बजेट छ त्यसबाट हामीले एकातिर विकास निर्माण गर्नुपर्छ, एकातिर शिक्षातर्फ, स्वास्थ्यमा, सबैमा चाहिँ त्यही पैसाको हामीले बाँडफाँड गरेर हामीले चाहिँ त्यहाँ चाहिँ अब जुन सुविधाहरू आम नागरिकलाई दिनुपर्ने हुन्छ त्यसबाट नै दिइन्छ। हामीसँग एक्स्ट्रा कुनै पनि बजेट हुँदैन। त्यो भएको हुनाले अब त्यसको स्तर उन्नति गर्नका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ हामी अनुरोध गर्छौँ र अब त्यो प्रदेश सरकारले सङ्घीय सरकारले नै त्यो पिचको जुन पहल गर्नुपर्ने हो उहाँहरूले नै त्यसको लागि चाहिँ अगाडि बढ्नुहुन्छ। भनेपछि सडक पनि तपाईँले सोचेअनुसार काम गर्न पाउनु भएको छैन, पैसाकै खाँचो भएर। एकदम। अब कुरा गरौँ खानेपानी। खानेपानीकै घर घरमा धारो पुगेको छ? अब घर घरमा धारो भन्नाले पहिला अब त्यो विकट ठाउँ भएको हुनाले अब सानो सानो कुवाहरू त हरेक गाउँ बस्तीमा हुन्छ। अब टाढा नै लिन जानुपर्छ, कुनै ठाउँमा चाहिँ 1-2 किलोमिटर नै जानुपर्ने अवस्था पनि हो। र अब कतिपय अवस्थामा चाहिँ अहिले खानेपानीको मुहानलाई संरक्षण गरेर त्यो बस्तीहरूमा पानी पुर्याइसकेको अवस्था छ। र एउटा यो जुन साना सहरी खानेपानी छ बैतडीमा, बैतडी भन्दा पनि 10 नगरपालिकामा, र त्यसले गर्दा पनि अहिले पानीको जुन आपूर्ति छ त्यो सहज भएको छ। र अब सानो सानो बस्ती, किनभने ठुलो घना बस्ती हुँदैन, त्यो भएको हुनाले 5-6वटा परिवार मात्रै छ भने पनि पानी पुर्याउनु पर्ने हुन्छ। र त्यसका लागि पनि हामीले उहाँको खानेपानीको मुहान छ भने उहाँहरूलाई त्यो खानेपानीको मुहानको संरक्षण गर्ने, ट्याङ्कीहरू बनाउने, पाइप ल्याएर जोड दिने यो कामहरू चाहिँ पुरा गरेका छौँ। र केही हदसम्म अझै पनि अहिले चाहिँ पहिलाको जतिको छैन, तर अझै पनि गर्न बाँकी छ। कति प्रतिशत चाहिँ गरिसक्नु भयो? अहिले भन्ने हो भने हामीले 75% हामीले गरिसकेका छौँ खानेपानीमा। अब मुहान नै छैन भने त कहाँबाट ल्याउने, एउटा त्यो विकल्प त्यो पनि छ। अब हामीले अहिले हेर्दाखेरि कुनै ठाउँमा चाहिँ 3 किलोमिटर 4 किलोमिटर टाढाबाट पनि पानी ल्याएको अवस्था छ। त्यो भएको हुनाले अब त्यो दीर्घकालीन फेरि अब लिफ्टिङ सिस्टमबाट ल्याउँदाखेरि दीर्घकालीन हुने कि नहुने त्यो पनि एउटा समस्या छ भने अब सानो जुन कुवाहरू छ, पहिलाको पोखरी इनारहरू हुन्थ्यो त्यसलाई संरक्षण गर्ने इत्यादि कुराहरू चाहिँ भइरहेको छ। त्यसरी तपाईँहरूले खानेपानी पुर्याइरहनु भएको छ। त्यसलाई चाहिँ मद्दत सम्भार गर्ने, त्यसलाई अलिकति कुलो बनाइदिएर जुन फोहोर हुन्छ बाहिरको त्यसलाई चाहिँ त्यो पोखरीभित्र नजान्दिने त्यो गरेर चाहिँ संरक्षण गर्ने। शिक्षाको अवस्था के छ? शिक्षाको अवस्था भन्यो भने हामी आउनुभन्दा पहिला चाहिँ अब गुणस्तरीय शिक्षा त पाउनुपर्छ, हरेक नागरिकले, बालबालिकाहरूले शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने एउटा नाराका साथ पनि अगाडि बढ्यो। र त्यसपछि अब विद्यालयहरूमा हेर्ने हो भने दरबन्दी नभएको अवस्था, शिक्षकको अभाव। अब कक्षा 1 देखि 8 सम्म आधारभूत विद्यालय भनियो, त्यसमा पनि अब शिक्षकहरू 5 जना मात्रै शिक्षक अथवा 4 जनाले मात्रै त्यो अध्यापन गराउनु पर्ने अवस्था, जसले गर्दाखेरि ती बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिनको अभाव थियो। र त्यसका लागि नगरपालिकाले नगर शिक्षक भनेर भर्ना गरियो, जुन विद्यालयमा 0 दरबन्दी छ, जहाँ चाहिँ शिक्षकहरू नै हुनुहुन्न।
त्यो ठाउँमा दरबन्दी नभएको ठाउँमा कुनै ठाउँमा 3 जना पनि 4 जना पनि राखियो। नगरपालिकाले तलब खुवाउने भनेर शिक्षकको व्यवस्था गरियो, जुन कि उहाँहरू चाहिँ शिक्षा विषय लिएर पढेको अनि लाइसेन्स उहाँसँग प्राप्त भएको त्यस्तो शिक्षकहरूलाई चाहिँ हामीले त्यहाँ भर्ना गऱ्यौँ र अहिले पनि उहाँहरू हुनुहुन्छ। र अहिले हेर्ने हो भने दरबन्दी मिलान पनि गरेका छौँ हामीले। एउटा चाहिँ नगरपालिकाभित्र भएका विद्यालयहरूमा कुनै विद्यालयमा चाहिँ विद्यालय सङ्ख्या कम भएको अवस्था र शिक्षकहरू बढी, अब विद्यालयमा विद्यार्थीको सङ्ख्या 100 जना विद्यार्थी हुनुहुन्छ र त्यहाँ 12-13 जना शिक्षकहरू हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ अब कुनै ठाउँमा चाहिँ शिक्षकैको अभावले चाहिँ पढाइ नहुने, कुनै ठाउँमा चाहिँ एउटा डम्पिङ जस्तो भइरहने, त्यो भएको हुनाले अब शिक्षकहरू पनि घुमेर खान्छन् भन्ने पनि एउटा गुनासो। त्यो भएको हुनाले अहिले मात्रै नगरपालिकाले आज 1 हप्ता जति मात्रै भएको छ दरबन्दी मिलान गरेका छौँ। 0 दरबन्दी भएको ठाउँमा विषयगत शिक्षकहरूलाई ट्रान्सफर गरेर त्यसरी व्यवस्थापन गर्ने, एउटा गुणस्तरीय शिक्षा दिनु को लागि हामीले त्यो व्यवस्थापन गरेका छौँ। जस्तो यहाँले भन्नु भौतिक कुराहरू पनि अभाव छ भन्नुभयो, त्यसको अभाव छ कि छैन के छ? विद्यालयहरूको अभाव पनि छ, किनभने नयाँ चाहिँ हामीसँग 6वटा वडाहरू थपिएका छन्। जुन हिजोको जुन संरचना थियो त्यो बाँडफाँड गर्दाखेरि कुनै विद्यालयको भवनहरू चाहिँ अर्को पालिकातिर अथवा अर्को नगरपालिकातिर गयो, त्यहाँ चाहिँ नयाँ बनाउनु पर्ने अवस्था, त्यहाँ शिक्षकहरू नयाँ राख्नुपर्ने अवस्था। हरेक वर्ष हामीसँग विद्यालयका भवनहरू बनाउँदाखेरि एउटै विद्यालयलाई पनि 2-2वटा 3वटा भवन दिनुपर्ने अवस्था त्यो पनि रहेको छ। किनभने अब यदि बस्ने व्यवस्था नै छैन, कक्षा कोठा नै छैन भने पठन पाठन गर्न पनि अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले त्यसरी चाहिँ हामीले उहाँहरूको चाहिँ जुन किसिमले बालबालिकाहरूले पाउनुपर्ने शिक्षा हो त्यसलाई ध्यानमा राखेर त्यहाँको आवश्यकता। कतिपय बालबालिकाहरू जस्तो भनौँ न आर्थिक रूपमा अलि विपन्न भएर विद्यालय पढ्न नआएको कुराहरू पनि छ, त्यस्तो विद्यार्थीहरूको लागि के गर्नु भएको छ तपाईँहरूले? अब अहिले अब विपन्न वर्गको लागि भनेर राज्यले पनि अब त्यसको लागि छात्रवृत्तिको व्यवस्था गरेको छ। त्यसैमा हामीले चाहिँ थप के गरेका छौँ भने त्यस्ता बालबालिकाहरू छन् भने हामीले एउटा बालकोष खडा गरेका छौँ, जसबाट चाहिँ ती बालबालिकाहरू विद्यालयमा जानको लागि उहाँहरूको युनिफर्मदेखि लिएर किताब कापी, अब सरकारी विद्यालयहरूमा त किताबहरू निःशुल्क नै प्राप्त हुन्छ र अब उहाँहरूको कापीहरू खरिद गर्नको लागि अथवा उहाँहरूलाई अब जुन युनिफर्म छ उहाँले लगाउने लुगा ड्रेसहरू त्यसको लागि भए पनि हामीले थोरै बहुत भए पनि उहाँलाई अलिकति सहयोग पुग्ने गरेर त्यो बालकोषबाट चाहिँ उहाँलाई वडाको सिफारिसबाट र विद्यालयको सिफारिसबाट विद्यालयको प्रको यो विद्यार्थीको चाहिँ यस्तो अवस्था छ भनेर उहाँले सिफारिस गर्नुहुन्छ र उहाँलाई चाहिँ हामी त्यो रकम उपलब्ध गराउँछौँ। र त्यसै गरेर अनाथ बालबालिकाहरू पनि हुनुहुन्छ कतिपय वडाहरूमा, उहाँहरूलाई पनि हामीले पढ्नको लागि र बस्नको लागि व्यवस्थापन पनि गरेका छौँ। कुनै पनि बालबालिकाहरू भनौँ शिक्षाबाट वञ्चित छैन, त्यसो भए तपाईँको यो नगरपालिकाको कुरा गर्ने? अब वञ्चित छैन भन्दा पर्ने अब कतिपय ठाउँमा चाहिँ के हुन्छ भने स्वयं अभिभावकहरूले पनि अब विद्यालय नपठाएको अवस्था पनि हो। र अहिले हेर्ने हो भने राज्यले त्यस्तो जुन किसिमको आर्थिक कमजोर भएको बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गराउने त्यस्तो चाहिँ छैन, किनभने अब राज्यले पहिलादेखि नै छात्रवृत्ति दिने एउटा त्यो चाहिँ सुरुबाट नै भइरहेको अवस्था हो। निःशुल्क पुस्तकहरू पाइन्छ भनेपछि फिसहरू तिर्नु पर्दैन विद्यालयमा गएपछि। निरन्तर यदि विद्यालयमा पठाइदिने हो भने केही न केही त्यो बालबालिकाले सिक्छ। तर अब म गरिब नै छु, मैले कसरी पठाउने भनेर एउटा त्यो न्यू मात्रै पारेर पनि अभिभावकहरूले धेरै ठाउँमा चाहिँ पढ्न नपठाएको अवस्था पनि छ, त्यो पनि हो। अब उहाँहरूलाई पनि अब कतिपय कुरामा त्यहाँको हाम्रो शिक्षकहरूले घरमै गएर पनि पठाइदिनुहोस् तपाईँका बालबालिकाहरूलाई भनेर उहाँहरूले पनि आग्रह गर्नुहुन्छ र यो भर्नाको बेलामा पनि घर बस्ती टोलमा गएर त्यसरी अभियान नै चलाउने हो। सबैलाई शिक्षित बनाउने अभियानमा तपाईँ जुट्नु भएको छ। स्वास्थ्यको कुरा के छ? स्वास्थ्यको कुरा भन्ने हो भने अब दशरथचन्द नगरपालिका चाहिँ जिल्लामा भएको हुनाले अब जिल्ला अस्पताल नजिकै छ भन्नुपर्छ। अब त्यो जिल्ला अस्पतालमा पनि जुन किसिमले डाक्टरको दरबन्दी हुनुपर्ने हो सरकारी स्तरबाट, अब उहाँहरू थाई दरबन्दीमा कोही पनि हुन्न, अहिले पनि करारमै हुनुहुन्छ र केही सुविधा त्यहाँबाट प्राप्त भएको छ भने 14वटा हाम्रो चाहिँ स्वास्थ्य चौकीहरू छन्, जसमा चाहिँ हामीले अहिले स्वास्थ्य उपचारहरू दिनमा चाहिँ अहिले सक्षम भएका छौँ भन्नुपर्छ। र एउटा वडामा चाहिँ हाम्रो अहिले बनिरहेको अवस्था छ भवनहरू, र त्यहाँ दरबन्दी पनि छैन। र दरबन्दी नहुँदा पनि हामीले चाहिँ अहिले करारमै राखेर भए पनि
सेवा दिइरहनु भएको सेवा छ। दिइरहेका छौँ। यस्तै कोरोनाको कहरमा क्वारेन्टाइनको कुराहरू पनि आयो। के छ अहिले त्यहाँ नियन्त्रण हुन सक्यो अथवा के छ? अब जुन किसिमले कोरोना आउँदै गर्दाखेरि फागुनको 8 गतेदेखि हामीले जुलाघाटको जुन महाकालीमा पुल छ त्यो पुलबाट मात्रै आवत जावत गर्न सकिन्छ र सुदूरपश्चिमदेखि लिएर कर्णाली प्रदेशका पनि त्यो बाटो भएर आउँछन्। त्यो भएको हुनाले हामी यहाँ चाहिँ एउटा स्वास्थ्यको चाहिँ डेस्क खडा गरेका थियौँ र पछि गएर लकडाउन नै भयो। चैतदेखि त्यसपछि चैतको 12 गतेदेखि लकडाउन हुँदाखेरि त्यो त्यहाँबाट हामीले हटायौँ त्यसपछि। र त्यतिखेरदेखि हामीले स्वास्थ्य सेवा दिएको र क्वारेन्टाइनहरू पनि हाम्रो करिब 34वटा विद्यालयमा चाहिँ हामीले क्वारेन्टाइन व्यवस्थापन गऱ्यौँ र एकीकृत गर्नुपर्छ भनेर अब राज्यको पनि एउटा गृह मन्त्रालयको प्रशासनसँगको जुन सहकारी हुन्छ हाम्रो, उहाँहरूले एक ठाउँमा मात्रै बनाउनुपर्छ भनेर भन्दाखेरि हामीले एक ठाउँमा पनि निर्माण गऱ्यौँ र त्यो निर्माण गर्दै गर्दाखेरि धेरै ठाउँका व्यक्तिहरूलाई त्यहाँ राख्ने अब हाम्रो ओडाको त सधैँ छ, त्यो त पाउने नै भयो सुविधा। उहाँहरू त त्यो हामीले त राख्ने त हाम्रो कर्तव्य नै हो, त्यो उहाँको अधिकार पनि बस्न पाउने हो। तर हामीले जुम्ला, मुगु, सुर्खेतका व्यक्तिहरूलाई पनि त्यहाँ राखेर 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूलाई चाहिँ घर पठाएको अवस्था पनि छ र त्यो जुन पुलबाट आउँदै गर्दाखेरि हजारौंको संख्यामा व्यक्तिहरू आउनु भएको छ। बजार जिल्ला त भारतसँग जोडिएको छ, एकदम भारतसँग जोडिएको आवत जावत हो। सबैजना त्यही बाटो हजुर त्यही बाटो आउँदाखेरि अब त्यहाँ राख्नलाई पनि हामीलाई अप्ठ्यारो हुने अनि त्यो व्यवस्थापन गर्न सक्नुपर्ने। अनि उहाँलाई पठाउँदाखेरि त्यो जुन भाडा छ त्यो गाडीको भाडा पनि हाम्रै नगरपालिकाले तिरेर त्यसरी पठाएको अवस्था हो। र अहिले हेर्ने हो भने आजभोलि मात्रै क्वारेन्टाइन छैन र त्यतिको अहिले संक्रमितको संख्या पनि घट्दै गएको छ, त्यति छैन। तर अब के हो भने बाहिरबाट आउने क्रम पनि जारी छ। अब भारततिर पनि अब दाजुभाइहरू कतिजना चाहिँ रोजगारीको सिलसिलामा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ केही सुरुमा नै आउनुभयो अनि केही त्यसपछि आउनुभयो। अब यो अलि साम्य होला नि, अब किन जाने भनेर बसिराख्नु भएको जो हुनुहुन्थ्यो उहाँ पनि अब के कोही दसैँ तिहार मान्नको लागि त्यति बेला आउनुभयो, फेरि जाने क्रम बढ्दैछ। कतिपय त गइसक्नु भएको अवस्था पनि छ। अहिले चाहिँ नाका बन्द छ, कहिलेकाहीँ मात्रै अब त्यो इन्डियाको पेन्सन खाने दाजुभाइहरू हुनुहुन्छ उहाँको लागि मात्रै खोलिन्छ। त्यो भएको हुनाले अहिले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन छैन र व्यवस्थापन त्यति बेला परीक्षण पनि हामीले गरेका छैनौँ होला, रोकिसकेको अवस्था अहिले रोकिसकेको अवस्थामा अहिले बिरामी भइहाल्यो भने त्यसको मात्रै उपचार हुन्छ। अब त्यहाँ भइहाल्यो भने चाहिँ अहिले अब जिल्ला अस्पतालमा नै त्यही नै PCR टेस्ट त्यही नै गरिन्छ। अहिले PCR ल्याब नै राखिएको छ त्यहाँ प्रदेश सरकारले, अहिले चाहिँ त्यही हुन्छ। जनताको जीवनमा के परिवर्तन आए? अब परिवर्तन भन्ने हो भने अब व्यक्ति त उनै हुन् अनि हाम्रो समाज पनि त्यही हो र भूगोल पनि त्यही हो हामीसँग। अब व्यवस्था परिवर्तन भयो, केही व्यक्तिहरूमा सोच पनि अलिकति परिवर्तन भएको छ, त्यो सँगसँगै र काम गर्ने शैली परिवर्तन भयो। अब हामीसँग उब्जाउ खेती रहेको भूभाग पनि थोरै मात्रामा हुन्छ, पहाडी भूभाग भएको हुनाले अब त्यहाँ धेरै ठुलो एकैचोटि फड्को मारिहाल्ने स्थिति पनि हुँदैन। त्यो भएको हुनाले केही हदसम्म अब 3 तहको सरकार हुँदाखेरि आम नागरिकलाई चाहिँ अलिकति उहाँले पाउनुपर्ने अधिकारहरू सुविधाहरू सहज भएको चाहिँ छ। जनताको समस्याहरू तपाईँहरूले सुन्ने गर्नुभएको छ? एकदम सुन्ने गरेका छौँ। उहाँहरूको समस्याहरू उहाँहरूले अब कुनै मिडिया मार्फत कहिलेकाहीँ आएर गुनासो आफै गर्नुहुन्छ र हामी बस्तीमा गएको बेलामा अनुगमनमा अब उपप्रमुखले त जानु पनि पर्छ, त्यो आफ्ना गुनासाहरू चाहिँ राख्नुहुन्छ, त्यसरी गुनासाहरू पोख्नुहुन्छ र त्यो गुनासाहरू पनि हामीले एकदम खुसीका साथ त्यसलाई चाहिँ लिनुपर्छ, किनभने त्यो गुनासाहरूले चाहिँ हामीले अझै राम्रो काम गर्न सकिन्छ कि भनेर त्यसरी उहाँहरूका गुनासा पनि सुन्ने गरेका छौँ। 3.5 वर्ष त बिताइसक्नु भयो होइन? कस्तो सुख दुःख चुनौती कस्तो रह्यो? अब सुख भन्दाखेरि आफूले गरेको जुन बाचा थियो त्यसलाई चाहिँ पुरा गर्दै गर्दाखेरि एउटा खुसीको त्यो महसुस त हुन्छ। त्यो भएको हुनाले अब कतिपय चाहिँ हामीले गर्दाखेरि कामहरू गर्दाखेरि राम्रो नराम्रो भन्दा पनि काम गर्ने समयमा चाहिँ त्रुटिहरू चाहिँ हुन्छन्। अब त्यसलाई चाहिँ अब सामना चाहिँ गर्नुपर्छ होइन, तपाईँले यस्तो गर्नु। उपमेयरको काम भने कानुनहरू बनाउने रहेको छ होइन, तपाईँले आफ्नो अधिकारभित्र परेको चाहिँ के गर्नुभयो? अब सबै कानुनहरू त बनिसकेका छैनन्, किनभने अब स्थानीय तहमा के हुन्छ भने हामीले चाहिँ काम गर्दै जाँदाखेरि अन्य कानुनहरू बनाउँदै गरौँ र अन्य काम पनि गर्दै गरौँ भन्ने हुन्छ। किनभने त्यहाँ गइसकेपछि आम नागरिकले चाहेको जुन छ छिटो बाटो बनाइदियो हुन्थ्यो,
पुल कुलेसो बनाइदियो हुन्थ्यो भन्ने उहाँहरूको चाहना हुन्छ। त्यो काम गर्दै जाँदाखेरि अलिकति समयको पनि अभाव हुन्छ। त्यो भएको हुनाले अब जनप्रतिनिधिले आफै त्यो कानुन बनाउनु भन्दा पनि कर्मचारीले सहयोग गर्ने पाटो हो। र केही कानुनहरू हामीले बनाएका छौँ, जस्तै बालबालिकाहरूको लागि, महिलाको लागि यी कानुनहरू हामीले बनाएका छौँ। अब शिक्षाको लागि चाहिँ अब कुनै चाहिँ कस्तो छ भने सङ्घीय सरकार र प्रदेश सरकारसँग नजुदिने हुनुपर्छ। त्यो नआइसकेको अवस्थामा पनि हामीलाई अप्ठ्यारो परेको अवस्था छ। त्यसले गर्दाखेरि चाहेर पनि तपाईहरु बनाउन नसकेको अवस्था छ। त्यसलाई सहजीकरण गर्नको लागि एक खालको चाहिँ कार्यविधिहरू तयार गरेर त्यसरी चाहिँ हामीले गरिरहेका छौँ। तपाईँ महिला उपमेयर हुनुहुन्छ। हजुर। महिला हामीले हेर्ने हो भने काठमाडौँ लगायत अन्य जिल्लामा हेर्ने हो भने मेयर र उपमेयरको तालमेल नमिलेको देखिन्छ। तपाईँको नगरपालिकाभित्र के छ? निश्चित रूपले अब त्यो तालमेल के हो भने हिजोको जुन प्रतिशतात्मक सोच छ त्यो त अहिले उपप्रमुख भनेर एउटा संविधानले दिएको हामीलाई अधिकार न हो। त्यो उप नै हुनुपर्छ भन्ने पनि होइन, फेरि होइन। यहाँ त प्रमुख पनि महिला हुन सक्थ्यो नि त। तर सोच के आयो भने हामीमा पनि के कमजोरी आयो भने म उप नै हुनुपर्छ कि क्या भनेर अब त्यो माग गर्दा पनि आफ्नो पार्टीभित्र उप नै भनियो कि त्यतिखेर प्रमुखलाई चाहिँ कहाँ दिन्छन् होला भन्ने जस्तो पनि भयो। तर अब पुरुष सत्तात्मक एउटा विचारबाट गुज्रेको हाम्रो समाज भएको हुनाले पनि अब केही हदसम्म चाहिँ हुन्छ। त्यो जसरी मेयर हुँदा हुँदै उपमेयरलाई नसोधे पनि हुन्छ नि भन्ने एक खालको त्यो चाहिँ छ प्रवृत्ति। त्यो नभएको तपाईको भूमिका कस्तो हुँदो रहेछ तपाईँ उपमेयर? त्यति बेला चाहिँ अब यदि कुनै धेरै जसो काम अब कर्मचारी तन्त्रले पनि पहिलादेखि यो 20 वर्ष चलाएको हो नि त। उहाँहरूले पनि होइन अब प्रमुख के सोध्नु पर्यो र किन प्रमुखलाई भइहाल्यो नि भन्ने त्यस्तो खालको भएपछि अलिकति कहिलेकाहीँ त्यो आफूलाई नसोध्दा अथवा आफूले आफ्नो जानकारीमा नआउँदा महिला हो कि कारणले हो? त्यो महिला भएकै कारणले हो। त्यो चाहिँ नसोद्दाखेरि असक्षम होइन कि महिला भएको कारणले चाहिँ त्यो नसोधिएको अथवा त्यो वास्ता नगरिएको कुनै सरसल्लाह नगरिएको त्यस्तो चाहिँ महसुस हुन्छ। तर अब एउटै पार्टीको भएको हुनाले पनि अब मलाई त सहज छ, त्यति अप्ठ्यारो छैन। तर कतिपय ठाउँमा चाहिँ एउटै पार्टीको हुँदा पनि कतिपय उपप्रमुखहरूले उपाध्यक्षज्यूहरूले गुनासो गर्नुहुन्छ। अब कहिलेकाहीँ हाम्रो कुनै कार्यक्रमहरूमा भेट हुँदाखेरि हामीले चाहिँ यो सुविधाहरू चाहिँ वञ्चित भएका छौँ अनि मेयरले मात्रै गाडी चढेर हेर्ने, उपमेयरलाई चाहिँ त्यो गाडी नै अब कहीँ जानु पर्यो भने पनि यसो लिफ्ट पनि नदिदिने त्यस्तो खालको। अनि केही सुविधाहरू छ भने उपप्रमुखलाई दिनु हुँदैन अथवा उपाध्यक्षलाई त्यो अहिले नदिँदा पनि हुन्छ। तर कतिपय ठाउँमा महिला उपमेयरले पनि आफ्नो सशक्त भूमिका देखाउन नसकेको अवस्था पनि छ नि। एकदम छ, त्यो पनि छ। यसलाई कसरी तपाईहरु जस्तो त्यसमा पनि के हो भने आफूले पनि अलिकति चासो राख्नुपर्छ र खास गरेर जुन अहिलेको संविधानले दिएको अधिकार छ उपप्रमुखलाई र सञ्चालन ऐन 2074 मा जुन दिएको छ यसलाई चाहिँ पूर्ण रूपले हामीले सदुपयोग गर्नुपर्छ। त्यो भयो नि यदि हामी त्यसलाई पूर्ण रूपले सदुपयोग गर्यौं र त्यही अनुसार मात्रै चल्यौं भने पनि हामी आफ्नो काममा चाहिँ सक्षम। तपाईँ बैतडी जिल्लाको त्यो विकट गाउँको एउटा उपमेयर हुनुहुन्छ। महिलाको चुनौतीहरू त थुप्रै होला। एउटा महिला उपमेयर भएर आइसकेपछि तपाईले महिलाको सवालमा के काम गर्नुभयो? अब महिलाले अब म उपमेयर भएर आइसकेपछि महिलाको मात्रै हेर्छु भन्ने कुरा भन्दा पनि समग्र रूपमा हेर्ने रहेछ। अब त्यहाँ पुगिसकेपछि त्यो चाहिँ जुन जिम्मेवारी बढी आसे महिला सशक्तिकरण, महिला आवाज। हजुर, अब महिलाहरू पनि अब महिला उपप्रमुख छ भनेर अथवा उपाध्यक्ष छ भनेर उहाँहरूले चाहिँ बढी विश्वास र बढी आशा गर्नु एकदम त्यो राम्रो कुरा पनि हो। किनभने पुरुषले गर्दै गर्दैन भनेपछि महिलाले त गर्छ होला भन्ने एउटा किनभने समस्या बुझेको हुन्छ भन्ने त्यो चाहिँ सबै ठाउँमा हो र त्यो स्थिति मका पनि छ। र अब कतिपय महिला दिदीबहिनीहरूका लागि अब व्यक्ति भन्दा पनि एउटा समाजलाई एकदमै समाजलाई नै एउटा राम्रो बाटोतिर लैजाने र उहाँहरूले जुन उहाँहरूको अधिकारहरू छ त्यो अधिकारहरू सुनिश्चित गर्नका लागि र उहाँले पाउनुपर्ने जुन सुविधाहरू छ त्यो चाहिँ सहज रूपमा। त्यो सँगसँगै महिला उद्यमीहरू, महिलालाई शिक्षा दिनुपर्ने, रोजगारसँग जोड्नुपर्ने धेरै महिलाहरू चाहिँ अब पैसा नभएर हिंसामा परेको, घरेलु हिंसा परेको पनि थुप्रै छ नि त। हजुर, महिलालाई कसरी चाहिँ रोजगारी बनाउने, कसरी आर्थिक जोड्ने त्यस्ता खालका क्रियाकलाप गर्नुभयो? मैले यसरी लिएँ। अब महिला रोजगारको भन्नुको लागि एउटा पहाड विकटको ठाउँ हो हाम्रो र त्यहाँ पढे लेखेको अहिलेको सन्दर्भमा हेर्ने हो भने कुनै घरमा पनि अहिलेको बालिकाहरू घरमा बसेर अशिक्षित बसेको अवस्था छैन। सबैले पढ्न पाउनु भएको छ, सबैले पढ्नु भएको छ। तर के हो भने जुन
त्योभन्दा अगाडिको पिँढी छ उसले चाहिँ पढेको पनि छैन केही हदसम्म उहाँहरूले चाहिँ ठुलो त्यस्तो कामहरू गर्न पनि सक्नुहुन्न आफ्नो गाई बस्तु पाल्ने र घरियासी कामहरू बाख्राहरू पाल्ने गाई पाल्ने भैँसी पाल्ने यस्तो कामहरू गर्नुहुन्छ र अब त्योभन्दा अहिलेको नयाँ पिँढीले मात्रै अब पढेको लेखेको पिँढी भएको हुनाले रोजगार पाउने एउटा ठाउँमा छ भने अब महिलाहरूका लागि सचेतनामूलक तालिमहरू गराइदिने र उहाँहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा कसरी अगाडि बढ्ने अहिले जसरी यो पशुमा नै हामीले कार्यक्रम गर्दाखेरि जुन ठाउँमा चाहिँ वन जङ्गलहरू छ भैँसी पालनहरू छ त्यो ठाउँमा चाहिँ हामीले भैँसीहरू दिने चाहिँ निर्णय गरेका छौँ एउटा व्यक्तिलाई एउटा भैँसी अथवा त्यो समूहमा आउँछ सहकारीमा आउँछ भने सहकारीको हिसाबले आयो भने पनि त्यही किसिमले दिने किनभने उहाँ त्यो दुध उत्पादन गरेर बजारमा लगेर बेचेर आफ्नो चाहिँ आय स्तर बढाउन सक्छ त्यो किसिमले त्यसरी गर्न चाहिँ सकिन्छ भनेर एउटा त्यो खालको गरेका छौँ अनि अहिले पनि फेरि अर्को पनि हामीले गाई दिने कि भन्ने एउटा त्यो खालको निर्णय गरेका छौँ त्यो के हो भने मैले तालिम पाएँ अनि गाई पाएँ त्यो मैले त्यो पाल्नु पर्यो त्यसलाई अनि त्यसपछि दुध उत्पादन मेहनत त गर्नु पर्यो नि तर मैले तालिम पाएँ कतिपय उसमा चाहिँ के भयो भने विगतका 3 वर्षमा हामीले सिलाइ कटाइ त्यसै गरेर होजियारी भन्ने अब यो स्वेटरहरू बुन्ने उनको त्यस्तो दियौँ तर के भयो दियो भने 100 जनामा पनि 25 जनाले काम नगरिदिने अनि त्यो मेसिन लगेर घरमा राखिदिने त्यसले गर्दाखेरि त्यहाँ हामीले लगाएको लगानी त खेर गयो प्रतिफल आएन त्यस्तो व्यक्तिगत कारबाही नभए अब यस्तो त्यति बेला चाहिँ माग चाहिँ आउँछ हामीले गर्न पाएको भए हामी पनि गर्थ्यौँ केही न केही अगाडि बढ्थ्यौँ भन्ने उहाँहरूको पनि जिज्ञासा हुन्छ अब त्यो गरेर त्यसरी राखिन्छ पछि गरेर उहाँहरू चाहिँ त्यो तालिम प्राप्त भइसकेपछि अब घरमा भएको फाटो पुरानो लुगाहरू मात्रै सिउने एउटा व्यावसायिक रूपमा नआउँदाखेरि त्यो चाहिँ लगानी चाहिँ खेर गएको अवस्था तपाईहरुले यसरी मेहनत गर्दाखेरि सबैलाई चाहिँ एउटा व्यापार व्यवसाय जोड्ने जुन प्रयत्न गरिरहनु भएको छ नि कति जति चाहिँ जोडिनु भयो होला अहिले चाहिँ अब हामीले गर्दै गरेको आजभोलि मात्रै सिलेक्सन हुँदैछ त्यसको छनौट गरिरहेका छौँ र केही भैँसी पालनको लागि त्यसै गरेर केही महिला दिदीबहिनीहरूलाई अब यो दुधहरू कलेक्सन गरेर अब डेरीको व्यवस्थापन गर्न सकिन्छ कि अथवा उहाँहरूलाई गाई दिन सकिन्छ कि त्यसरी र अर्को चाहिँ कृषिमा जोडेका छौँ हामीले खास गरेर कृषिमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई बिउ बिजन दिएर उन्नत जातको बिउ बिजनहरू उहाँहरूलाई चाहिँ तालिम दिने त्यसै गरेर अहिले चाहिँ अब यो जुन बाहिरको जुन मल थियो त्यो मल भन्दा पनि आफ्नै गाउँघरमा बनाउन सकिने त्यस्तो कम्पोस्ट मलहरू बनाउने विधिहरू सिकाउने र अब सिँचाइ नभएको ठाउँमा सिँचाइको पनि व्यवस्थापन गरिदिने त्यस्तो पनि हामीले अहिले कृषिमा गरेका छौँ र एउटा चाहिँ यहाँले न्युजमा पनि सुन्नुभएको होला दशचन नगरपालिका वडा नम्बर 10 मा तीरखड्यानी भन्ने ठाउँ छ हो त्यो चाहिँ महाकालीको नदीबाट हामीले अहिले चाहिँ अब रुडेस र अक्सफार्मको लगानीमा नगरपालिकाको 15 लाखको त्यसको चाहिँ सहकार्यमा हामीले चाहिँ त्यहाँबाट पानी चाहिँ अहिले ल्याएर कृषि सञ्चालन सिँचाइको व्यवसाय भइसकेको छ र गाउँ छर्नेले गाउँ छरिसकेका छन् भने अहिले त्यहाँको तरकारी बजारमा आउन थालिसकेको छ त्यहाँका कृषिमा लागेका दिदीबहिनीहरू एकदम खुसी हुनुहुन्छ अनि उहाँले चाहिँ अस्ति भर्खरै मात्रै भए पनि एउटा समूह छ उहाँहरूको उहाँहरूले चाहिँ हामीलाई एउटा हाते ट्र्याक्टर दिनु पर्यो भन्दाखेरि त्यो मैले उपलब्ध गराइदिएको छु र अब यसरी नै बिस्तारै जुन हाम्रो ओडाहरू त्यहाँ उत्पादन गरेको वस्तुहरू तपाईहरु पनि पठाउन सक्छौं होला त्यो चाहिँ व्यापारको हिसाबले हेर्यो भने त अहिले जुन किसिमले त्यो महाकालीको पानी त्यहाँ ल्याएर जुन किसिमले उत्पादन गरिदैछ भोलि हेर्ने हो भने त्यहाँ एउटा 1 बिघा मात्रै छैन त्यो 100 बिघाको हिसाबमा जग्गा छ त्यहाँ त्यो बाँझो रहेको जग्गाले अहिले जुन किसिमले एउटा उर्वरा बनाइसकेको छ त्यसलाई यदि भोलि कृषिकै रूपमा एउटा व्यवसायिकै रूपमा गर्ने हो भने भोलि त्यहाँको तरकारी तराईतिर आउने पनि हुन सक्छ र त्यसका लागि पनि अब बाटोकै कुरा आउँछ बाटो केही हदसम्म छ र अहिले अब निरन्तर रूपमा त्यसमा गाडीहरू नगुडेको हुनाले पनि उहाँहरूले फेरि नै बोकेरै ल्याउनु पर्ने अवस्था छ बोकेर ल्याउँदाखेरि अलिकति तरकारी महँगो पर्छ त्यसले गर्दाखेरि समस्याहरू भएको छ उहाँहरूले त्यो समस्या पनि राख्नु भएको छ र त्यो समस्यालाई हामी अब कसरी समाधान गर्ने भन्ने पनि त्यहाँको जनजीवन अहिले कृषिमा आधारित छ आश्रित छ कृषिमा छ कृषिमा उहाँहरू खुसी हुनुहुन्छ यही पेशालाई अगाडि बढाउने एकदम त्यसैमा अहिले त्यो 10 नम्बर वडाको अहिले धेरै ठाउँमा कृषिमा आकर्षित गर्न नसकिरहेको अवस्थामा तपाईले चाहिँ कसरी चाहिँ जुटाउनु भयो यो चाहिँ अब अक्सपामले चाहिँ यो रुडेस भन्ने संस्थासँग
उसको चाहिँ साझेदारीमा काम रहेछ र उहाँले चाहिँ दशरथचन्द्र नगरपालिकाभित्र नै भएको हुनाले यो काम छ भनेर उहाँले भनिसकेपछि यो टोर्सा कार्यक्रम जुन चाहिँ महाकालीको नदीको छेउमा भएका जिल्लाहरू छन् त्यसमा काम हुने र यो जम्मा 4वटा जिल्ला मात्रै छनौट भएको छ। त्यो भएको हुनाले कञ्चनपुर, त्यसै गरेर डडेलधुरा अनि बैतडी अनि यसरी दार्चुला यसरी छानिएको छ र बैतडी जिल्लाको पनि पञ्चेश्वर गाउँपालिकाको पनि महाकालीकै छेउमा पर्छ, त्यसै गरेर सिमनाथ गाउँपालिका पर्छ र दशरथचन्द्र नगरपालिका पर्छ। हाम्रो चाहिँ 3टा वडा चाहिँ समेटिएको छ त्यसमा। अब त्यहाँका अन्य जुन छेउका नदीका बासिन्दाहरू हुनुहुन्छ उहाँले पनि त्यो पम्पिङ गरेर हामी कहाँ पनि पानी पुर्याइदिनुहोस्, हामी पनि त्यस्तै खेती गर्छौँ भनेर उहाँ पनि एकदम उत्साहित हुनुहुन्छ अहिले गर्नुको लागि। त्यो भएको हुनाले हामी उहाँलाई पनि त्यही कार्यक्रम अनुसार नै हामी अगाडि बढ्दैछौँ। कृषिमा आत्मनिर्भर बन्न सक्छौँ त अब हामी यसरी जुन प्रयास भइरहेको छ। अब जुन प्रयास भइरहेको छ यसलाई चाहिँ केही हदसम्म चाहिँ अब गर्न सकिन्छ। र अर्को हामी कहाँ भन्ने हो भने कृषिमा हिजोको दिनमा चाहिँ हामी कहाँ भएको मकै भटमास तराईतिर आउँथ्यो र अहिले केही वन्यजन्तुले गर्दाखेरि हामी कहाँ चाहिँ उत्पादन घट्ने अवस्थामा छ। खेतीपाती सबै कृषकहरूले लगाउने गर्छन् तर बाँदरले गर्दाखेरि जुन आतंक छ त्यो खेतीपाती नै भित्राउन नपाउने अवस्था, बँदेलको पनि त्यस्तै हामी कहाँ बढी छ। अनि त्यसले गर्दाखेरि पनि भित्र चाहिँ खेतीपाती चाहिँ भित्राउन सकिरहेको वन्यजन्तुको डर त्रास अतिक्रमण छ भनौँ न, बाल्न सखा पार्ने। यसबाट चाहिँ कसरी जोगाउने त अब यसबाट चाहिँ जोगाउनको लागि यो बँदेलको लागि चाहिँ अब कि त मार्ने भनेर एउटा हुन्छ। अब त्यो दियो भने त्यो संरक्षण बँदेल पनि एउटा वन्यजन्तु हजुर त्यो यसलाई संरक्षण गरेर यसबाट पनि हामीले पर्यटक आकर्षित गर्न सक्छौँ सकिन्छ। तर अब त्यहाँ त हाम्रो यहाँ त स्थिति कस्तो आइसकेको छ भने यदि संरक्षण नै गर्ने हो भने के त्यो अब वनले गर्ने हो कि संरक्षण, अब कुन निकायले त्यसलाई संरक्षण गरिदिने हो, त्यो संरक्षण गर्नु पर्यो। होइन भने त्यहाँ त मान्छेहरू मार्ने स्थिति आइसक्यो। अब त्यो बँदेल धपाउन जाँदाखेरि मान्छेहरूलाई टोकिदिन्छ, कतिपय व्यक्तिहरूलाई टोकेको ज्यान गएको छ हो, ज्यान गएको छ। त्यसै गरेर अब बाँदरलाई धपाउन जाँदाखेरि बालबालिकाहरू विद्यालय जाने बाटोमा एक्लै जाँदैनन्। त्यो जुन बाँदरहरू हुन्छ तिनीहरूले लखेट्ने काम गर्छ। त्यो भएको हुनाले एकदम आतंक भएको छ। यो 4-5वटा वडा हेर्ने हो भने धेरै। नगरपालिकाले के गरेको छ यो विषयमा चाहिँ? यो विषयमा अब बँदेलको लागि त राति अब उहाँहरू आफै बस्नुहुन्छ। अब त्यो धपाउनको लागि अब एउटा टोल नै अब जम्मा भएर पालो गरेर त्यसरी बस्नुहुन्छ। बाँदरको लागि हामीले केही प्रयास चाहिँ गरेका थियौँ। त्यो पनि अलिकति सक्षम भन्दा पनि अलि धेरै त्यो भूभाग चाहिँ हाम्रो कस्तो भयो भने पहाडको अलि कतै खोला नाला होइन, कतै टापु, कतै जङ्गल, त्यस्तो भएको हुनाले हामीले धपाउन पनि अलि सकिएन। र एक खालको यन्त्र चाहिँ हामीले पाएका थियौँ, बन्दुक चाहिँ त्यो पड्काउने, त्यो केमिकल राखेर पड्काउने। त्यसले गर्दाखेरि भाग्न चाहिँ भाग्दो रहेछ। तर के भने मैले धपाएँ भने अर्को गाउँमा जाने, त्यो अर्को गाउँबाट नि अलि पर धपाउने हो भने अलि पर जाने, त्यसरी चाहिँ उसलाई अब कहाँ पठाउने त? अब त्यही वरिपरि हाम्रै वडाहरूमा घुम्नु, जहाँ गए पनि हामीले नै दुःख पाउने हो फेरि। मैले नपाउला तर अर्कोले पाउँछ। त्यो भएको हुनाले अब त्यो चाहिँ बन्दुक चाहिँ हामीले दियौँ पड्काउने चाहिँ। त्यसले पनि अब मकैको बेला दिएको हो, त्यति केही हदसम्म चाहिँ भयो। तर अब दीर्घकालीन त्यो पनि भएको छैन। योजना के त्यस्तो बनाउनु भएको छ? अब यसको लागि चाहिँ हामीले अब हामी किनभने 3.5 वर्ष पनि भइसक्यो र प्रचार प्रसारमा जाँदा पनि यो एजेन्डा पनि थियो हाम्रो 2-3टा वडामा चाहिँ। अब हामीसँग थोरै वर्ष मात्रै बाँकी छ, 1.5 वर्ष। र यसका लागि चाहिँ अब यो बाँदरहरूलाई चाहिँ कतै लगेर जङ्गलमा चाहिँ विस्थापित गर्ने हो कि भन्ने एउटा चाहिँ त्यसको चाहिँ हामी अहिले अध्ययन गरिरहेका छौँ। अब त्यो बाहिरबाट मान्छेहरू ल्याएर त्यसलाई त्यो जङ्गलमा भएका सबै बाँदरहरूलाई समातेर कुनै अर्को ठुलो वनमा लगेर राख्ने, जहाँ कि बस्ती नै छैन त्यस्तो ठाउँमा विस्थापित गरिदियो भने अनि अलिकति त्यहाँ चाहिँ त्यो बाँदर आतंक कम हुन्छ कि भन्ने हो। तर बँदेलको अवस्थामा त्यो हुँदैन। फेरि बँदेल चाहिँ अब समात्न पनि सकिँदैन। अब त्यसको लागि चाहिँ राज्यले नै एउटा नियम बनाएर मार्ने भन्ने दियो भने चाहिँ एउटा सहज हुन्छ। नत्र भने एकातिर बँदेल वन्यजीव उसको पनि त आफ्नो वनको अधिकार छ, बाँच्न पाउने एउटा उसको पनि अधिकार छ। त्यो भयो त्यो उसको अधिकार पनि हनन हुन्छ र उतातिर वनले पनि हामीलाई मार्न दिँदैन। त्यो भएको हुनाले अलि यो समस्याबाट शास्ति भोगिरहेका छन्। एकदम धेरै प्रमुख समस्या भनौँ न। एकदम यो चाहिँ सबभन्दा जटिल समस्या छ त्यहाँको। कसैले पनि सक्नु भएको छैन। अब यो सक्ने त अब प्रयास भयो तर प्रयास चाहिँ हो, त्यो प्रयास मात्रै भयो। अब त्यो प्रयास चाहिँ अब दीर्घकालीन भएन भन्नु। ठिक छ उपेन्द्र साहब, अब म कुरा गर्छु जस्तो कि धार्मिक मठ मन्दिरहरू त्यहाँ प्रशस्तै मात्रामा छन्, चर्चामा पनि रहेका छन्। के छ पर्यटक ल्याउन सक्ने सम्भावना कतिको छ?
अब सुदूरपश्चिमका सबै जिल्लाहरूमा चाहिँ अब धार्मिक पर्यटक स्थलहरू नै हुन् अन्य भन्दा पनि, किनभने हाम्रो अब पहाडी भागहरू भएको हुनाले त्यस्तो ठुलो अब कुनै स्थानहरू छैन। अब दशरथचन्द नगरपालिकामा पनि अब दशरथचन्द भनेको त एउटा शहीदको शहीदको जन्मेको ठाउँ र उहाँको आफ्नै घर पनि हामीले अहिले त्यो निर्माण गर्नको लागि जुन पुरानो थियो त्यसलाई चाहिँ के संरक्षण गर्नको लागि स्थानीय तहले पनि सहयोग गरेको छ र अहिले यहाँबाट कोही घुम्न जाँदाखेरि दशरथचन्दको जन्मस्थलमा जाने पनि सबैजना जानुहुन्छ र मन्दिरहरूमा पनि पुग्नुहुन्छ सबैजना, धेरै जसो त्यो समय मिलाएर त्यसो गर्नुहुन्छ। त्यो भएको हुनाले अब आन्तरिक पर्यटकहरू त भित्रिने कुरा त छँदैछ र बाह्य पर्यटकहरूलाई भित्र्याउनको लागि पहिला त पर्यटकहरू त्यहाँ किन आउने र आइसकेपछि उहाँहरूले त्यहाँबाट एउटा चिन्हको रूपमा पनि के लिएर जाने, के पाउँछन् त, त्यसको पहिचान त पहिला महत्त्व एकदम पहिला चाहिँ त्यो। अब धार्मिक पर्यटकमा त अब धर्मै सम्बन्धी होइन, मान्छेले धर्म मान्ने मान्छेहरूले चाहिँ ल कस्तो राम्रो खालको मन्दिर रहेछ भनेर एक किसिमको त्यहाँ गइसकेपछि उसले चाहिँ त्यहाँ बस्दाखेरि बस्ने पाउने सुविधाहरूको कुरा होला। यी सबै कुरा गर्दाखेरि अलिकति सबै हामीले व्यवस्थापन नगरुन्जेलसम्म अलि पर्यटकहरूलाई भित्र्याउन अलिक गाह्रो अवस्था छ र अहिले चाहिँ अब सुदूरपश्चिम जुन पर्यटक बोर्ड छ त्यसले पनि यो विषयमा कुनै छलफल कुनै यो विषयमा नगरपालिकाभित्र छलफल भएको छ र हामीले 1 वर्ष अगाडि पनि अब केही बुलेटिनहरू निकालेका थियौँ। अब मिडियाबाट नि प्रसारहरू त्यो मठ मन्दिरहरूको गरेका थियौँ। अब हामीसँग एउटा जडीबुटीको प्रचुर मात्रामा सम्भावना भएको गल्ले केदार जुन धाम भनिन्छ त्यहाँ चाहिँ ठुलो वन जङ्गल छ, जसमा चाहिँ अब अहिलेको स्थिति यो कोभिडमा जुन भनौँ न घरेसी औषधिले नै मात्रै निको हुन्छ भन्ने कुरा पनि आयो हो। त्यो गर्दाखेरि यो आयुर्वेदिक औषधिहरूको लागि धेरै सम्भावना भएको ठाउँ छ। अब त्यसको पहिचान गर्ने र त्यसमा लगानी पनि चाहिँ अब स्थानीय तहको सानो लगानीले एउटा चाहिँ सबैलाई बसालेर कसरी जाने भन्ने एउटा छलफलको विषय। त्यसको विकास विस्तारको लागि तपाईहरूले पनि सहयोग माग्नु भयो होला नि त केन्द्र सरकारसँग, प्रदेश सरकारसँग, यहाँ चाहिँ यस्तो यस्तो सम्भावना छ भनेर। सम्भावना अब प्रदेश सरकारलाई पनि त्यो जानकारी भएको कुरा हो, किनभने पहिलादेखि नै अब गल्ले केदार भनेको त अब त्यो जुन जङ्गल छ त्यहाँ चाहिँ एकदम प्रचुर मात्रामा जडीबुटीहरू छ। त्यहाँ चाहिँ जडीबुटी भनेको अब यो जुन अहिलेको हाम्रो यहाँ चाहिँ यो आयुर्वेदिक औषधिहरू बन्छ, गुर्जोहरू पाउने अनि अन्य औषधिहरू पनि पाउँछ त्यहाँ होइन। थुप्रै किसिमको औषधिहरू छ। गुर्जो पनि अब हाम्रै गाउँघरतिर हुन्थ्यो, हामीले त्यसलाई कहिले पनि प्रयोगमा ल्याएनौँ। अहिले अब यो कोभिड आएपछि अब सधैँ खान थालेका छौँ त्यसलाई। अब भनौँ न पहिचान भयो त्यसको, यो त यस्तो पो रहेछ भन्ने अहिले भयो। त्यो भएको हुनाले थुप्रै किसिमका अब त्यहाँ धेरैजनाहरूले अब अनुगमन पनि गर्नुभएको छ, हेर्नु भएको छ यो औषधि रहेछ है गल्लेकमा भनेर। त्यो भएको हुनाले पनि त्यसरी अब त्यसलाई वन संरक्षण गर्ने पनि एउटा छ। त्यो भएको हुनाले अब चाहिँ पर्यटकीय क्षेत्र बनाउने भन्नका लागि चाहिँ एउटा त्यसको लागि ठुलो नै हामीले प्रोजेक्ट बनाउनु पर्छ र त्यहाँ त्यो ठाउँमा हेर्न जानेहरूको लागि वासस्थान पनि हुनु पर्यो। जडीबुटीको कुरा गरिरहँदाखेरि अन्य के हुन सक्छ? धार्मिक कुरा त छँदैछ, अनि अरु के छन् हाम्रो? अब धार्मिक बाहेक अब हाम्रो हेर्ने भने वातावरण अब जुन किसिमले प्राकृतिक सौन्दर्यता छ त्यो भनेको गल्ले केदारको जुन सौन्दर्य छ र दशरथचन्द नगरपालिकाबाट हेर्ने भने यता दार्चुलाको इतिहास त्यो पनि देखिन्छ भनौँ न। अब अहिलेको बेलामा त अब हजुर दार्चुलाको जुन अहिले हिमालहरू छ त्यो त त्यहाँबाट टाढाबाट भए पनि देख्न सकिन्छ। अब त्यस्तो छ, त्यही नजिकै भारत पनि रहेको छ, जुन भारतको पारीको भूभाग देख्न सकिन्छ। त्यो अब जुन एउटा प्राकृतिक मनोरञ्जनको ठाउँ चाहिँ छ। पर्यटकको सम्भावना धेरै बोकेको छ। यसमा कस्ता खालका नीति आवश्यक पर्ला त? अब यसको लागि मैले अघि पनि आग्रह गरेँ, यसका लागि चाहिँ पर्यटकहरू आएपछि बस्ने बासको व्यवस्था र त्यहाँ चाहिँ त्यो कसले गर्ने? जस्तो तपाईँहरूको पनि भूमिका होला। हजुर, तपाईहरुले चाहिँ अब यो ठाउँमा चाहिँ यस्तो खालका रेस्टुरेन्ट होटलहरू खोल्नु पर्यो यति दिन बस्नको लागि भनेर हजुर त्यो अनुसारको व्यवस्था गर्नु पर्यो। त्यो अब चाहिँ एउटा स्थानीय तहले मात्रै गर्न सक्ने अवस्था पनि रहेन, किनभने लगानी पनि बढी मात्रामा चाहिने भएको हुनाले एउटा चाहिँ यसको चाहिँ हामीले अहिले छलफलमा चलाइरहेका छौँ, किनभने पर्यटन बोर्डले पनि यसलाई हेरिरहेको अवस्था छ। किनभने सुदूरपश्चिम पर्यटन बोर्डले पनि यसलाई अहिले पर्यटन स्थल बनाउने भनेर सुदूरपश्चिममा त त्यहाँको गीतहरू भए, त्यहाँको भाकाहरू भए, संस्कृति भए, संस्कार भयो, चर्चित ठाउँ हो नि त। अब त्यो लोप हुँदै गइरहेको छ, त्यसलाई पनि हामीले जोगिन गर्नुपर्ने एउटा छ। देउडा भाका त्यो हजुर देउडा भाका भयो, त्यसै गरेर छलिया नाचहरू भयो,
अनि त्यहाँको पुरानो जुन पहिरनहरू थियो त्यतिखेर लगाउने लुगाहरू भनौँ न त्यस्तो किसिमको थियो भने त्यो पनि अहिले हामीले खोज्ने हो भने पनि अहिले पनि नपाउने अवस्था छ। त्यस्तो जगेडा गरेर पर्यटकहरू आएपछि त्यसलाई पनि अवलोकन के देखाउने भन्ने कुरा हुन्छ, त्यो पूर्व तयारी गर्नुपर्छ। हो त्यसका लागि त्यो गाउँ त्यो नगरको एउटा विशेषता के हो, यसका लागि चाहिँ हामी छलफलको क्रममा छौँ अहिले। कसले के गर्ने भनेर अब यसको लागि चाहिँ हामी छलफलमै छौँ अहिले। छलफलमै अगाडि बढिरहेका छौँ। र अब सामान्य रूपले चाहिँ स्थानीय तहले पर्यटक क्षेत्र हो र आन्तरिक पर्यटकहरू आउनुपर्छ भनेर त्यसरी प्रचार अब सरकारले पनि अब के भनेको छ, विश्वको देशको अहिले हामीले अभ्यास हेर्ने भने कोरोनाको कारणले गर्दाखेरि हामीले बाह्य पर्यटक ल्याउने भन्दा पनि आन्तरिक पर्यटन प्रबन्धन गर्नुपर्छ भनेको अवस्था छ। नेपालले पनि अब 2 दिन बिदा दिने कर्मचारीलाई पनि भनिसकेको अवस्था छ। अब यो स्वदेशी पर्यटक कसरी आकर्षित गर्ने भन्ने चुनौती छ नि त, यसबाट चाहिँ आय आर्जन गरौँ भन्ने सरकारले भनिसकेको अवस्था हो। अब स्वदेशीहरूलाई पनि अब आफ्नै जसरी हाम्रै नगरपालिकाको पनि अर्को नगरपालिकाको व्यक्तिहरूलाई त्यहाँ कसरी ल्याउने भन्ने त्यो जसरी दशरथचन्द नगरपालिकाभित्र त्रिपुरा सुन्दरीको मन्दिर छ, जगन्नाथको मन्दिर छ, त्यसरी भनेर एउटा ठुलो ईश्वरी गङ्गा धाम छ जहाँ चाहिँ अब धाम नै भनौँ त्यो किसिमको मानिएको छ। र त्यसमा चाहिँ पर्यटकहरू ल्याउनको लागि पनि त केही पहल केही के छ भनेर त्यहाँ अब जीर्ण अवस्थामा छ भने त के हेर्न आउँछ नि त, त्यसपछि त्यसको बनाउनु पर्यो, संरचनाहरू त हुनु पर्यो नि, त्यहाँ जाने बाटो पनि हुनु पर्यो नि, पदमार्ग पनि चाहियो नि। त्यो भएको हुनाले जसरी ईश्वरी गङ्गामा अहिले सडक पुगिसकेको अवस्था छ र एउटा चाहिँ त्यो पैदल हिँड्ने बाटो नै बनाउने भनेर अहिले चाहिँ डिपिआर नगरपालिकाले बनाइदिएको अवस्था र प्रदेश सरकारको अब केही लगानीमा अथवा त्यहाँका आम नागरिकहरूले चाहिँ मैले चाहिँ 5वटा खुड्कीलाई एकजनाले बनाउने भन्ने त्यस्तो खालको चाहिँ अहिले राखेर चाहिँ हामीले डिपिआर तयार गरेर 8,800 कति चाहिँ त्यो भर्याङहरू राख्ने भनेर भनिएको छ। अब त्यो भर्याङ यदि भोलि पदमार्ग तपाईँको कार्यकालमा मान्नु अब तपाईँसँग 1 वर्ष मात्रै बाँकी छ, तपाईँको कार्यकालमा यो दशरथचन्द नगरपालिका कस्तो रूपमा पाउँछन् त्यहाँको नागरिकले? अब दशरथचन्द नगरपालिका जुन किसिमको योभन्दा अगाडिको अवस्था थियो त्यो भन्दा त धेरै नै फरक अवस्थामा पुगिसकेको छ विकास निर्माणहरूका हिसाबले। र अब केही मानिसहरूका अब आम नागरिकको जुन जीवनशैली छ त्यसमा चाहिँ परिवर्तन ल्याउन अझै हामी प्रयास गरिरहेका छौँ। र यदि त्यो प्रयास पुरा हुन सक्छ, रोजगारीको कुरा हुन सक्छ, बिस्तारै अब त्यो सिम मुलुकका कुराहरू उहाँको आय आर्जनका कुराहरूदेखि सोचाइको नि कुरा हुन्छ, व्यवहार सबै कुरामा परिवर्तन आयो भने हामीले चाहेको एउटा सुन्दर र जुन किसिमको राम्रो वातावरणमा समृद्धि भएको त्यस्तो चाहिँ नगरपालिका चाहिँ कतिपय राम्रोसँग बास नपाएको कुराहरू पनि छ, घरहरू नभएको कुराहरू, बर्खामा चाहिँ घरहरू डुब्ने होइन, खरको छानाहरू यो खालको समस्याहरू पनि छन्। के छ त्यो अवस्था? अहिले चाहिँ अब त्यो घरहरू हजुरले भनेको जस्तै कुनै घर अब त्यहाँ चाहिँ पक्की घरहरू भन्दा पनि सिलेटले छाएको घर हुन्छ। अनि अहिले सरकारको नीति पनि छ सिलेटले छाएका घरहरूमा केही कर्कट पाताहरू राख्ने भनेर त्यस्ता व्यक्तिहरूको घर छनौटहरू गरेर दिने। एकचोटि चाहिँ 30 जना जतिले पाइसक्नु भएको छ र अहिले पनि एउटा प्रक्रियामा भइरहेको अवस्था छ। उहाँहरूको घर अनुगमन गरेर त्यसपछि चाहिँ कर्कट पाताहरू वितरण गर्ने, उहाँलाई दिने, त्यो बनाउनको लागि त्यस्तो पनि छ। र यदि बनाउनै नसक्ने अवस्थाको छ केही छ भने स्थानीय तहले पनि सहयोग गरेको अवस्था छ। उहाँले के जुटाउन सक्नुहुन्छ, उहाँले ढुङ्गा गिटी इत्यादि आफूले जुटाउन सक्नुहुन्छ भने माथि छाना राख्ने काम चाहिँ स्थानीय तहले गरिदिने। सहकारी अब हरेक व्यक्तिलाई एक-एकवटा घर बनाएर दिन सक्ने अवस्था छैन, तर केही सपोर्ट चाहिँ अब घर चुहिएर बसेको छ, बर्खामा घरभित्रै पानी छ, बाहिर र भित्र एकनासै छ भने त्यस्तो व्यक्तिलाई त पहिला प्रायोरिटीमा राख्नु पर्यो, एकदमै त्यसलाई सुरक्षित वासस्थानको त व्यवस्था गर्नु पर्यो, पहिला बस्न त उसले पाउनु पर्यो नि। त्यसले गर्दाखेरि बिरामी पनि हुन्छ एकातिर। त्यो भएको हुनाले अब त्यस्तोलाई चाहिँ स्थानीय तहले पनि आफ्नो किसिमबाट चाहिँ सहयोग गरेको अवस्था चाहिँ छ। त्यस्तो अब भने त्यो कुनै अवस्था हुँदैन, त्यस्तो अवस्था चाहिँ हुँदैन। धेरै पहिचान गरेर त्यस्तोलाई चाहिँ हामीले दिइसकेको अवस्था पनि छ। र केहीलाई अब आउँदै अब अबका दिनहरू पनि पाउनुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने म सक्षम हुँदा हुँदै पनि अब मसँग छैन भनेर त्यसरी पनि जाने व्यक्तिहरू पनि छन्। त्यो त हामीले कोरोनाको राहतको नाममा चाहिँ कति राजनीति भएको पनि हामीले देख्यौँ होइन।
त्यहाँ सही प्रतिनिधि नहुँदाखेरि त्यस्ता खालका अब विकृतिहरू पनि त्यो राहत बाँड्दाखेरि पनि भयो। अब कतिपय त अब त्यो आफै किनेर खान सक्ने व्यक्तिले पनि त्यो राहत लिएर गएर पनि अब गाईबस्तुलाई खुवाएको अवस्था पनि छ। अब त्यो एकदम राहत त जुनसुकै ठाउँमा पनि विवाद निस्क्ने भयो, किनभने त्यो निःशुल्क पाएको चिज हो। जबसम्म आफ्नो स्वामित्व त्यसमा हुँदैन तबसम्म नागरिकले चाहिँ उसले कस्तो प्रतिक्रिया पाउनु भएको छ जनताबाट तपाईँ? अब त्यो राहत दिने बेला चाहिँ हामीले सुरुमा नै राहत दियौँ। राहत दिँदाखेरि अब मलाई पुगेन भन्ने यो खालको म आफू किनेर हामीलाई त राहत दिने भनेको जसलाई आज बिहानै काम गरेर बेलुका खानुपर्ने छ त्यस्तोले राहत पाउनु नपरोस् भनेर। तर त्यहाँ के भइदियो भने म किनेर जागिरे भएको मान्छेले पनि अथवा मेरो अन्यत्र इन्डियामा गएर पनि मेरो छोराले मलाई पठाउँछ भने पनि त्यस्तो व्यक्ति अब भनौँ न अलिकति खान सक्ने 1 महिनालाई खान पुग्ने त्यस्तो व्यक्तिले पनि अब पाएन भनेर गुनासो चाहिँ ठुलै गुनासो आएको छ। त्यसको त अब कुरै नगर्नु। ठिक छ, गुनासो मैले छोडेँ। अब यो प्रतिक्रिया कस्तो पाउनुभयो? नागरिक के भन्छन्? तपाईँ सब खुसी छन्, सन्तुष्ट छन्? जसले चाहिँ खान पाएको थिएन उसले चाहिँ हो एक छाक मैले खान पाएँ भनेर खुसी नै हुन्छ। अब कसैले चाहिँ हो यो कुहिएको चामल दिएको अथवा यस्तो भनेर पनि गुनासो पनि गर्छन्। त्यसलाई तपाईँ स्वीकार्नुहुन्छ? त्यसलाई स्वीकार्छौँ। अब तपाईँको अब 1 वर्षको चुनौती के छन्? अब चुनौती भनेको हाम्रा विकास निर्माणका कामहरू पनि छन्। त्यसलाई पुरा गर्न यदि सकेनौँ भने त्यो चुनौती नै एकदम ठुलो हुन्छ। र हामी यो वर्ष चाहिँ नयाँ कुनै त्यस्तो आय स्रोत वृद्धि गर्ने पहिलो चुनौती छ तपाईँहरूसँग त। आय स्रोतको के छ त्यहाँको माध्यम? त्यहाँको आय स्रोत भनेको अब त्यो पहाडी भूभाग जसले गर्दा ठुलो कल कारखानाहरू हामीसँग केही पनि छैन। हामीसँग भएको अब त्यो स्थानीय तहमा आउने जुन किसिमको एउटा सेवाग्राहीबाट लिने शुल्कहरू त्यो हो। त्यो भएपछि हामीसँग अब महाकालीको तिरमा भएको गिट्टी बालुवाहरू त्यो चाहिँ अब गत वर्ष पनि हामीले ठेक्का खोलेको त्यो कसैले नकिनेको अवस्था र अहिले चाहिँ हामीले त्यो टेन्डर खोलेर आह्वान गरेर लिइसकेको अवस्था छ। त्यो भने केही त्यसबाट आउँछ। हाम्रो चाहिँ हाराहारीमा हेर्ने हो भने 50 लाखभन्दा बढी आन्तरिक आय हुँदैन। त्यो भने अब आन्तरिक आय कर्मचारी पनि अब स्वास्थ्यमा पनि हामीले करारमा राख्ने पर्ने अवस्था पनि देखियो। किनभने यदि स्वास्थ्यका कर्मचारीहरू भएनन् भने त्यहाँ स्वास्थ्य सुविधा दिन नसकिने अवस्था हो। त्यो भएको हुनाले अब त्यो आन्तरिकबाटै पनि खुवाउनु पर्ने अवस्था र आन्तरिक आयको हेर्ने भने न्यून नै छ भन्नुपर्छ। वृद्धि गर्न सकिएको छैन। अब यसमा तब वृद्धि हुन्छ अब कल कारखानाहरू त्यहाँ केही पनि छैनन्। त्यसले गर्दाखेरि अलिक गाह्रो अवस्था पनि छ। कृषिबाट अथवा अन्य व्यापार व्यवसायबाट तपाईले त्यो गर्न सक्नुहुन्छ हैन? अन्त्यमा के भन्नु छ आफ्नो नागरिकहरूलाई? अन्त्यमा त अब हामीले जुन किसिमले अहिले काम गरिरहेका छौँ उहाँहरूले चाहिँ 7 दिनहरू भएको छ अहिलेसम्म चाहिँ एकदम राम्रोसँग। र अबका दिनहरूमा पनि उहाँहरूले चाहिँ यसै गरेर 7 दिन हुनेछ। र अब हाम्रा भएका कमी कमजोरीहरू भनौँ न उहाँहरूले चाहिँ औल्याइदिनु भयो भने त्यसलाई चाहिँ हामी सुधार गर्नुमा चाहिँ हामीलाई पनि एक खालको मद्दत चाहिँ पुग्छ। त्यही भन्न चाहन्छु। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ। हजुर, कार्यक्रम स्थानीय सरकारमा आज हामीले दशरथचन्द नगरपालिकाका उपमेयर मीना चन्दसँग चाहिँ कुराकानी गऱ्यौँ। त्यहाँको विकास निर्माणको अवस्था के छ, के खालका कामहरू भइरहेका छन् र जनजीवनमा के कस्ता परिवर्तन आए, रोजगार, शिक्षा, स्वास्थ्य लगायतका विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम स्थानीय सरकारबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।